नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विदेशीको इसारामा चल्ने नेतालाई निर्वाचित गराए, भविष्यमा युक्रेन जस्तै अवस्था नेपालमा निम्तिने चिन्ता। भू राजनीतिक संवेदनशीलताबारे समयमै सचेत हुनुपर्नेमा जोड। स्थानीय तहको निर्वाचनका लागि वैशाख 11 र 12 गते बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेदवारी दर्ता गर्ने निर्वाचन आयोगको कार्यतालिका 13 गते उम्मेद्वारको विरोधमा उजुरी। ओली नेतृत्वको संवैधानिक परिषदका नियुक्ति विरुद्धका रिटमाथि संवैधानिक इजलासमा सुनवाई सुरु। शुक्रबारको सुनवाईपछि हेर्दैमा राखिएको बहस बुधबार जारी रहने। सिंचाईमा खपत हुने विद्युत निशुल्क बनाउने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालको घोषणा। कृषि क्षेत्र आत्मनिर्भर भएर मुलुकको अर्थतन्त्रलाई टेवा पुर्याउने विश्वास। बैंकहरूले उद्योगलाई दिने कर्जाको ब्याज आधार दरमा 2% भन्दा बढी हुन नदिने अर्थमन्त्री शर्माको प्रतिबद्धता। बैंकिङ क्षेत्रको व्यवस्थापन गर्नुपर्नेमा जोड। रुस विरुद्ध कठोर नीति अपनाउने विश्वका ठूला अर्थतन्त्र भएका देशहरूको समूह G7 को चेतावनी। बिना कारण रुसले युक्रेनमाथि गरेको आक्रमण अस्वीकार्य रहेको निष्कर्ष। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिजमा UAE को जित। UAE सँग नेपाल 48 रनले पराजित। अब समाचार विस्तारमा। लोकतान्त्रिक पद्धतिमा निर्वाचनको धेरै ठूलो महत्व छ। कस्तो नेतालाई मुलुकको नेतृत्व गर्ने जिम्मेवारी सुम्पिने भन्ने कुरा पनि निर्वाचन मार्फत जनताले नै निर्धारण गर्छन्। तर विदेशी शक्ति केन्द्रको इसारामा चल्ने नेताहरूलाई भोट दियो भने अहिले युक्रेनी जनताले भोगिरहेको अवस्था भोलि नेपालमा पनि आउन सक्छ भन्ने बारे बहस सुरु भएको छ। खास गरी मुलुकले निर्वाचनमय बनिरहेको बेला जनताले कस्ता उम्मेदवारलाई भोट दिने भन्ने बारे गम्भीर हुन जरुरी देखिन्छ। आवधिक निर्वाचन प्रणालीलाई लोकतन्त्रको आधार मानिन्छ, तर कहिलेकाहीँ लोकतान्त्रिक निर्वाचनकै आधारमा निर्वाचित नेताहरूका कारण खराब परिणाम पनि आउन सक्छ भन्ने बुझ्नका लागि हाल युक्रेनी जनताको अवस्था हेरे पुग्छ। अहिले शक्तिशाली राष्ट्रहरूले आफूभन्दा कमजोर राष्ट्रहरूमाथि आफ्नो प्रभुत्व जमाउन हात हतियार कमै प्रयोग गर्छन्। बरु सम्बन्धित देशका नेता तथा नेतृत्वलाई विभिन्न प्रलोभनमा पारेर त्यो देशमाथि आफ्नो प्रभुत्व जमाउँछन्। कमजोर राष्ट्रका अमुख नेता मार्फत आफ्नो उद्देश्य पूरा गर्न प्रयास गर्ने शक्तिशाली राष्ट्रहरूले त्यसरी आफ्नो उद्देश्य पूरा भएन भने सम्बन्धित देशमा आन्तरिक द्वन्द्व गराउने अनि द्वन्द्व मिलाइदिने बहानामा उक्त देशमा आफ्नो उपस्थिति बढाएर चलखेल गर्छन्। 21औं शताब्दीको साम्राज्यवाद पनि यही नै हो। आज युक्रेन यस्तै अवस्थामा पुगेको छ। निर्वाचनबाट निर्वाचित सबै नेतृत्वले सम्बन्धित देशकै सर्वाधिक हित सोध्छन् भन्ने छैन। कुनै बेला सिक्किमका जनताले लेन्डुपलाई निर्वाचनबाट सत्तामा पुर्याएका थिए। त्यसको परिणाम स्वरूप सिक्किमी जनताले आफ्नो मातृभूमि गुमाउनु पर्यो। विश्वभर त्यस्ता लेन्डुपहरू कैयौं देशमा छन्। अहिले युक्रेनमा लेन्डुपकै परिणति भोग्नु परेको त छैन, तर सिङ्गो युक्रेन रक्तपातमा डुबेको छ। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की पनि त्यहाँका जनताबाट निर्वाचित भएरै नेतृत्वमा पुगेका नेता हुन्, तर जेलेन्स्की पश्चिमाहरूको प्रभावमा परे। युक्रेनी जनतामाथि बर्सिएको बम बारूद कुनै पनि बहानामा जायज हो भन्न सकिँदैन। तर युक्रेनको दुर्भाग्य के छ भने उसको नेतृत्व अमेरिकी साम्राज्यवादी सैन्य गठबन्धन नेटोको सहारामा रुसलाई तर्साउन थाल्यो। रुस, बेलारुस र युक्रेनले सन् 1991 मा सोभियत संघ विघटन गर्ने मिन्स्क सम्झौतामा हस्ताक्षर गर्ने बेला अमेरिका, नेटो तथा युरोपेली सुरक्षा र समन्वय OSCE ले पूर्व सोभियत संघमा सामेल देशहरूको जनताको मानवाधिकार, विविध राष्ट्रियता, संस्थाहरू र राजनीतिक दलहरूको सम्मान गर्ने तथा पूर्व सोभियत शिविरका देशहरूको सैन्य गठबन्धनका सदस्य देशहरूबाट नेटोमा भर्ना नगर्ने र रुसको सीमासम्म सैन्य विस्तार नगर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। तर
पछिल्लो समय युक्रेन उक्त प्रतिबद्धताबाट पछि हटेर नेटोमा आबद्ध हुन थालेपछि रुसी राष्ट्रपति पुटिन युक्रेनमाथि आक्रामक बने। रुसी राष्ट्रपति पुटिनको युक्रेनी जनतामाथि सद्भाव नभएको होइन, तर पश्चिमाहरूको साम्राज्यवाद विस्तारले पुटिन आफ्नो देशको रक्षा गर्न उक्त कदम चाल्न बाध्य भए। त्यसमा पनि युक्रेन रुससँग युद्ध गर्न तयार हुनुको प्रमुख कारण अमेरिकी साम्राज्यवाद नै हो भन्ने रुसको बुझाइरह्यो। हुन पनि रुससँग युद्ध गर्ने सामर्थ्य नभएको युक्रेन पश्चिमाहरूको उक्साहटकै कारण रुससँग युद्ध गर्न हौसियो। उसो त युक्रेन आफैमा सार्वभौम मुलुक हो। सोभियत संघको विघटनपछि स्वतन्त्र देशका रूपमा उदाएको युक्रेन आर्थिक रूपमा सम्पन्न छ। रुसका लागि आयात निर्यात गर्ने अपरिहार्य भूमि पनि युक्रेन हो। हात हतियारको हिसाबले रुस जस्तो बलियो नभए पनि तुलनात्मक रूपमा युक्रेन धेरै कमजोर राष्ट्र पनि होइन। तर युक्रेनी नेतृत्वले जतिसुकै राष्ट्रिय अस्तित्व र सार्वभौम सत्ता जोगाउन लडेको भने पनि युक्रेनीहरूले भोगिरहेको परिणाम अकल्पनीय र भयावह छ। आज युक्रेनी जनता दयाको पात्रका रूपमा निरीह रूपमा आश्रित जीवन बिताउन विवश छन्। नेपाल पनि दुई शक्तिशाली देशहरूको बीचमा छ। उत्तरी छिमेकी राष्ट्र चीन बिस्तारै विश्व शक्तिका रूपमा उदय हुँदै गएको छ। उसले आफ्नो शक्ति विश्वमा विस्तार गर्न खोजिरहेको छ। दक्षिणी छिमेकी राष्ट्र भारत पनि उदयमान राष्ट्रको रूपमा अघि बढेको छ। आफूलाई विश्वको महाशक्ति राष्ट्र ठान्ने अमेरिकाको ध्यान यी दुई राष्ट्रमाथि भएको कारणले स्वाभाविक रूपमा नेपालमाथि पनि छ। पछिल्लो समय अमेरिकी अन्तर्राष्ट्रिय नीति अन्तर्गत चीनको विस्तारलाई कसरी रोक्ने भन्ने विषयले प्राथमिकता पाएको छ, जसका लागि अमेरिकाले इन्डो प्यासिफिक रणनीति अगाडि सारेर अमेरिकाको पश्चिमी तटदेखि भारतको पश्चिमी तटसम्मको क्षेत्रलाई मुख्य प्रभाव क्षेत्र मानेर चीनलाई रोक्ने रणनीति अपनाएको सबैलाई थाहा छ। यता भारतसँग हामी सामाजिक र सांस्कृतिक रूपले त नजिक छँदैछौं, साथै भारतसँग हाम्रो डरलाग्दो आर्थिक परनिर्भरता पनि छ। रुस युक्रेन युद्धकै कारण अहिले विश्व जसरी शीत युद्धको रूपमा दुई ध्रुवमा विभाजित भएर मुठभेडतर्फ जाने खतरा देखिएको छ, त्यसबाट नेपाल जस्ता देश जोगिनु आजको टटकारो आवश्यकता हो। अहिले सबै जसो नेताहरू कुनै न कुनै रूपमा विदेशी नेता तथा विदेशी शक्ति केन्द्रसँग मुछिएका छन्। पटक पटक विदेशी संघको सम्झौतामा देश ठगिएको देखेका नेपाली जनताको आँखामा अपवाद बाहेक देशभित्र रहेको नेतृत्व भरोसा योग्य पात्र छैनन् भन्ने तितो यथार्थ छ। हाम्रो नेतृत्व क्षमता र नियतको कुरा गर्ने हो भने विगतमा नेपालमाथि नाकाबन्दी लगाउँदा नाका अवरोध गर्न जानेहरू हामीले नै निर्वाचनमा भोट दिएर पठाएका नेता थिए। दार्चुलामा भारतीय एसएसबीले तुइन काट्दा नेपाली नागरिकको ज्यान गयो, तर नेतृत्वले आफ्नो नागरिकलाई न्याय दिन सकेन। एमसीसी जस्ता सम्झौता बारे नेतृत्वले जनताको आशंका हटाउन सकेन। सीमा क्षेत्र निरन्तर रूपमा अतिक्रमण हुँदै आएको छ, तर हामीले भोट दिएर जिताएकाहरू बोल्दैनन्। त्यसैले आगामी निर्वाचनमा भोट दिँदा नेताको अनुहार भन्दा नियत हेर्न जरुरी छ, किनकि विदेशीको इशारामा नाच्ने नेताले देश र जनताको भलो गर्न सक्दैन, चाहे जनताले जतिसुकै भोट दिएर जिताउन्। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। वैशाख 11 र 12 गते स्थानीय तह निर्वाचनको उम्मेदवारी दर्ता हुने भएको छ। निर्वाचन आयोगले शुक्रबार प्रकाशित गरेको कार्यक्रम कार्यतालिका अनुसार स्थानीय तह निर्वाचनको उम्मेदवारी दर्ताका लागि 2 दिनको समय निर्धारण गरिएको हो। स्थानीय तहमा धेरै संख्यामा उम्मेदवारी दिने भएकोले भिडभाड नहोस् भन्नका लागि 2 दिनको समय उपलब्ध गराउने निर्णय गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। निर्वाचन कार्यक्रम अनुसार 12 गते नै उम्मेदवारको नामावलीको सूची प्रकाशित हुनेछ भने 13 गते दावी विरोधको समय निर्धारण गरिएको छ। 14 र 15 गते त्यो दावी विरोध उप निर्वाचन अधिकृतको कार्यालयमा जाँचबुझ हुने र 16 गते नै उम्मेदवारहरूको अन्तिम नामावली प्रकाशित हुनेछ। आयोगका प्रवक्ता पौडेलले 17 गते भने निर्वाचन चिन्ह प्रदान गर्ने र त्यसपछि निर्वाचन प्रचार प्रसारको काम उम्मेदवारले सुरु गर्ने समय निर्धारण गरिएको जानकारी दिनुभयो। भएकोले भिडभाड नहोस् भन्ने हिसाबले 2 दिनको मनोनयनको लागि समय दिएको छ। 12 गते नै त्यसको सूची प्रकाशन गर्छ मनोनयन गर्नेहरूको र 13 गते दावी विरोध उम्मेदवारमा कसैको दावी विरोध छ, उहाँ योग्य हुनुहुन्न भन्ने छ भने दावी विरोधको लागि टाइम दिएको छ।
14 र 15 गते त्यो दाबी विरोध उपर निर्वाचन अधिकृतको कार्यालयले जाँचबुझ गरेर नामावली प्रकाशित मनोनयन पत्र गरेर जाँचबुझ गर्छ भने 15 गते साँझ नै जाँचबुझ पश्चातको नामावली उम्मेदवारको नामावली प्रकाशित गर्छ र 16 गते फिर्ता लिने टाइम दिएको छ। कुनै उम्मेदवारले आफ्नो मनोनयन फिर्ता लिन चाहनुभयो भने 16 गते फिर्ता हुन्छ र 16 गते नै त्यो फिर्ता समेतलाई जाँचबुझ अध्ययन गरेर नामावली प्रकाशित हुन्छ र 17 गते निर्वाचन चिन्ह प्रदान गरिन्छ। निर्वाचन आयोगले स्थानीय तहमा उम्मेद्वार बन्ने पदाधिकारीले पदबाट राजीनामा दिएर मात्रै उम्मेद्वार बन्न पाउने प्रावधान सहितको आचार संहिता राजनीतिक दलहरूकै परामर्शमा तय गरेको पनि स्पष्ट पारेको छ। आयोगका प्रवक्ता पौडेलले विभिन्न राजनीतिक दल र सरोकारवाला निकायहरूको परामर्शमै निर्वाचन आचार संहिता सो प्रावधान राखिएको प्रस्ट्याउनु भएको हो। विभिन्न राजनीतिक दल लगायत सरकारवालाहरूसँग कन्सल्टेसन गरेर यो आचार संहितामा यहाँले भनेको प्रावधान राखेको हो र यो प्रावधान यहाँले भने जस्तै स्थानीय तहमा हाल बहाल रहेका पदाधिकारीहरूले र उहाँहरूले पारिश्रमिक वा सुविधा उपयोग गरिरहनु भएको छ भने र अब आउने निर्वाचनमा उहाँहरूले उम्मेदवारी दिने हो भने राजीनामा दिनुपर्छ भन्ने उल्लेख भएको छ। स्थानीय तह आगामी वैशाख 30 गते स्थानीय तह निर्वाचन हुँदैछ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन ऐन र संवैधानिक व्यवस्था अनुसार निर्वाचन कार्यतालिका र आचार संहिता जारी गरेको जनाएको छ। स्थानीय तहको चुनावमा उम्मेदवारी दिन हालका बहाल जनप्रतिनिधिहरूले पदबाट राजीनामा दिनुपर्ने आचार संहितामा नेकपा एमाले असन्तुष्टि जनाएको छ। एकपछि अर्को निर्णय गरी आफूहरूप्रति आयोग अनुदार बनेको आरोप एमाले लगाएको छ। आयोगले भने स्वच्छ र निष्पक्ष निर्वाचन गराउने उद्देश्यले यस्तो प्रावधान ल्याएको स्पष्ट पारेको छ। स्थानीय तहको निर्वाचन सम्बन्धी निर्वाचन आयोगले जारी गरेको आचार संहितामा नेकपा एमाले आपत्ति जनाएको छ। आचार संहिताको परिच्छेद 9 को दफा 36 मा स्थानीय तहको चुनावमा उम्मेदवारी दिन हालका बहालवाला जनप्रतिनिधिहरूले पदबाट राजीनामा दिनुपर्ने उल्लेख छ। एमाले उपमहासचिव विष्णु रिमालले यसप्रति आपत्ति जनाउँदै संघीय निर्वाचनमा प्रधानमन्त्रीले चुनाव लड्दा पद खाली गर्नु नपर्ने तर स्थानीय निर्वाचनमा बहालवाला पालिका अध्यक्ष वा मेयरले पद खाली किन गर्नुपर्ने भन्दै प्रश्न समेत उठाउनु भएको छ। जनताले पाउने सेवा अवरुद्ध नहोस् भनेर 2 महिना अघि नै निर्वाचन गर्नुपर्ने कानुनी प्रावधान राखेर त्यही कानुन विपरीत जनप्रतिनिधिहरूको पद खाली हुने खालको आचार संहिता आउनु ठिक नरहेको एमालेको तर्क छ। आफूहरूको स्थानीय तहमा राम्रो पकड रहेको अवस्थामा नियत बस्नै आयोगले राजनीतिक दलहरूसँग छलफल नै नगरी यस्तो प्रावधान ल्याएको आरोप समेत एमाले लगाएको छ। सरकार विहीनताको परिकल्पना गरेको निर्वाचन आयोगले सरकार विहीन ढङ्गले देशमा निर्वाचन हुन सक्छ, त्यो पनि एउटा सरकार हो, स्थानीय तह पनि एउटा सरकार हो, प्रदेश पनि एउटा सरकार हो, सङ्घ पनि एउटा सरकार हो। यो त नेकपा एमाले ठुलो दल छ, यसका धेरै नेता कार्यकर्ताहरू निर्वाचित छन्, नेकपा एमाले त्यसबाट लाभ पाउँछ भन्ने मनोगत विश्लेषणका आधारमा उहाँहरूले चाहिँ निर्णय गर्नुभएको छ। यो अत्यन्त आपत्तिजनक छ, यो विभेदकारी छ र यो निर्वाचन आयोग स्वयंको नजिर विपरीत छ। निर्वाचन आयोग सरकारको बिल्कुल लाचार छाया बनेको छ। विगत केही दिनदेखि तपाईँले हेर्नुभयो भने निर्वाचन आयोगका गतिविधिहरू चाहिँ निष्पक्ष छैनन्। निर्वाचन आयोगले आफूले कानुनअनुसार गर्नुपर्ने निर्णयहरू पनि गर्न सकिरहेको छैन। एमाले आपत्ति जनाइरहँदा निर्वाचनमा जाँदा उम्मेदवारहरूले पदको दुरुपयोग गर्ने अवस्थाबाट रोक्न यो प्रावधान ल्याइएको आयोगको भनाइ छ। विशेष गरी स्थानीय होस् वा संघीय चुनावमै उम्मेदवारहरूले बहाल रहेको पदको दुरुपयोग गर्ने र पदकै प्रभावले चुनावमा प्रस्तुत हुन चाहने परिपाटी देखिएको हुँदा त्यसलाई नियन्त्रण गर्न यस्तो आचार संहिता बनाएको आयोगले बताएको छ। यसले पदमा बहाल रहेका प्रतिनिधिहरूले नियुक्ति, सिफारिस लगायतका जिम्मेवारहरूको गलत प्रयोग हुन सक्ने अनुमानले यस्तो प्रावधान ल्याइएको र नेकपा एमाले वा अन्य कुनै पनि दलहरूसँग अनुदार देखिने आफूहरूको नियत नभएको निर्वाचन आयोगका सूचना अधिकारी सूर्य प्रसाद अर्याल बताउनुहुन्छ। निर्वाचनले त निर्वाचनलाई स्वच्छ स्वतन्त्र कसरी, सबैको विन विन सिचुएसन कसरी हुन सक्छ भन्ने पक्ष नै उसको प्राथमिकताको विषय हो हैन। दैनिक रूपमा जन्म, मृत्यु, बसाइसराईदेखि लिएर विकास निर्माण, सेवासँग सम्बन्धितमा उहाँहरूको सिफारिस लगायत विभिन्न कुराहरूले चाहिँ मतदातामा सिधा प्रभाव पार्न सक्छ भन्ने हिसाबले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, विश्वसनीय
बनाउने उद्देश्यले मात्र यो प्रावधान राखिएको हो। यसमा चाहिँ अन्यथा चाहिँ त्यस्तो खालको कुनै उद्देश्य रहेकै छैन। त्यसो त निर्वाचन आचार संहिता लागू गर्नु पूर्व आयोगले दलहरूसँग छलफल गर्नुपर्ने हो। त्यसमाथि पछिल्लो समय नेकपा एमाले निर्वाचन आयोगको गतिविधि र निर्णयहरूमा एकपछि अर्को गर्दै असन्तुष्टि जनाउँदै आइरहेको छ। पछिल्लो पटक हरियो रङको मतपत्र बनाउने आयोगको निर्णयले एमाले असन्तुष्ट बनेको थियो। आफ्नै निर्णय र गतिविधिहरूले आयोग पछिल्लो समय विवादित बन्दै गइरहँदा नेकपा एमाले आयोगको नियतिमै प्रश्न उठाउन थालेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट। स्थानीय तहको चुनाव नजिकिएसँगै कम्युनिस्ट पार्टीहरू बीचको एकताबारे चर्चा सुरु भएको छ। तत्कालीन नेकपा विभाजनपछि 3 टुक्रा भएका नेकपा एमाले माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टीभित्र एकताको चर्चा सुरु हुन थालेको छ। माओवादी केन्द्रले सार्वजनिक रूपमै एमालेसँग पनि तालमेल हुन सक्ने बताए पनि एमाले भने तत्काल एकताको सम्भावना नभएको भनिरहेको छ। भनिन्छ राजनीतिमा स्थायी शत्रु र अस्थायी मित्र कहिल्यै हुँदैन अनि राजनीतिमा सबै कुराको सम्भावना पनि उत्तिकै हुन्छ। यसको ज्वलन्त उदाहरण पछिल्लो समय माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय दिनुभएको अभिव्यक्ति हो। बुटोलमा प्रेस सेन्टर नेपाल लुम्बिनी प्रदेशले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले तत्काल एमालेसँग तालमेल वा गठबन्धन नभए तापनि सत्ता घटक दल नेपाली काङ्ग्रेसले अहम देखाए एमालेसँग पनि तालमेलको सम्भावना रहेको बताउनुभयो। कांग्रेसले लफिट्न नै थाल्यो भने त परिस्थिति के हुन्छ भन्न सकिँदैन। तर अहिले चाहिँ कांग्रेसले र मुख्यतः सभापति शेरबहादुर देउवा प्रधानमन्त्री चाहिँ फेरि यो गठबन्धनलाई हर हालतमा बचाएर जानुपर्छ, मिलेरै जानुपर्छ भन्ने भएको हुनाले मैले भने जस्तो अवस्था आउला भन्ने चाहिँ मैले देखेको छैन। अध्यक्ष दाहालको अभिव्यक्तिसँगै तत्कालीन नेकपा विभाजनपछि पानी बाराबारको अवस्थामा पुगेका एमाले र माओवादी केन्द्रबीच वाम एकताले निरन्तरता पाउने संकेत देखिएको छ। तर एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै कारण सत्ताबाट बाहिरिनु परेको एमाले तत्काल एकताको सम्भावना नभएको भन्दै आइरहेको छ। कुनै समय मुलुकको सबैभन्दा ठूलो दल बनेको माओवादी केन्द्र अहिले गठबन्धन बिना एक्लै चुनावी प्रतिस्पर्धामा उत्रन नसक्ने स्थितिमा पुगेको छ। स्थानीय तह निर्वाचन आउन 2 महिना र प्रतिनिधि सभाको चुनाव आउन 1 वर्ष मात्र बाँकी रहँदा धेरै नेतालाई चुनाव लागिसकेको छ र उनीहरू गाउँ केन्द्रित भएका छन्। पुष्पकमल दाहाल प्रचण्ड पनि जोड बलले चुनावी दौडधुपमा लाग्नु भएको छ। यसअघि स्थानीयमा काङ्ग्रेस र प्रतिनिधि सभा निर्वाचनमा एमालेसँग तालमेल गरेर पल्लाभारी बनाउन सफल दाहाललाई आगामी चुनाव सहज नहुने विश्लेषक परशुराम शर्माको बुझाइ छ। यद्यपि काङ्ग्रेसको जनमत के छ भने नेपालको माओवादीलाई मत हाल्ने र माओवादीलाई चाहिँ सँगसँगै बोकेर हिँड्ने चाहिँ जनता अथवा तल्लो स्तरको कार्यकर्ता चाहिँ रुष्ट भएको देखिन्छ। एक हिसाबले काङ्ग्रेसको महामन्त्री र सभापतिभन्दा बाहेक धेरै मान्छेहरू धेरै नेताहरू नै माओवादीसँग मिलेर जानुहुन्न भन्ने किसिमको एजेन्डा बनाउँछन्। यसले गर्दा कतै अन्तिम आवरमा गएर अन्तिम क्षणमा गएर नेकपा माओवादी चाहिँ मिल्न सकेन भने माओवादी चाहिँ नेकपा माओवादीसँग मिलेर चाहिँ चुनावमा जान सकेन भने माओवादीलाई त ठुलो लस हुन्छ। स्वाभाविक रूपमा हो, यदि भएन भने त्यहाँ जाने ठाउँ त हिजो प्रचण्डले दिनुभएको थियो नि भनेर नेकपा मालेका मान्छेहरूलाई एमालेलाई चाहिँ ढोका खुल्ला गर्न र मन लजिलो बनाउन चाहिँ मार्ग सुरुवात गरेको हुनसक्छ। काङ्ग्रेसभित्र एक्लै चुनाव जानुपर्ने मत बढ्दै जाँदा सत्ता गठबन्धनकै दलहरू हच्किएका छन्। गठबन्धनभित्र तालमेलका लागि सकारात्मक नबने काङ्ग्रेस बिनाको गठबन्धन पनि बन्न नसक्ने भन्दै आइरहेका छन्। एमालेसँग माओवादी केन्द्र र एकीकृत समाजवादीको पानी बाराबारको अवस्थाले अहिलेकै अवस्थामा वाम गठबन्धन तत्काल भइहाल्न भने कठिन छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। सर्वोच्च अदालतको संवैधानिक इजलासमा विभिन्न संवैधानिक आयोगका 52 पदाधिकारीको नियुक्ति विरुद्धका मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। शुक्रबार सुरु भएको सुनवाई बुधबार पनि जारी रहने गरी हेर्दा हेर्दैमा राखिएको हो। संवैधानिक आयोगहरूमा भएका नियुक्ति विरुद्धका अरू मुद्दाको सुनवाई पनि बुधबार हुनेछ। शुक्रबारको सुनवाईमा अधिवक्ता ओम प्रकाश अरियालले दायर गरेको रिटमाथि सुनवाई भएको छ। सुनवाईमा अरियाल, वरिष्ठ अधिवक्ता शम्भु थापा र
अधिवक्ता भीमार्जुन आचार्यले बहस गर्नु भएको छ। संवैधानिक आयोगमा भएका नियुक्ति विरुद्धका रिट निवेदकलाई 1-1 घण्टाको समय छुट्याइएको छ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्के, न्यायाधीशहरू मीरा खड्का, हरिकृष्ण कार्के, विशम्भर प्रसाद श्रेष्ठ र ईश्वर प्रसाद खतिवड़ाको इजलासमा सुनवाई सुरु भएको हो। अधिवक्ता डाक्टर गणेश रेग्मीले दर्ता गरेको रिट निवेदनमा 17 भदौ 2078 मा जारी भएको अन्तरिम आदेशका कारण संवैधानिक पदाधिकारीको नियुक्ति विरुद्धमा परेका मुद्दा अघि बढ्न सकेका थिएनन्। सर्वोच्च अदालतले नेपाल बार र सर्वोच्च अदालत बार एसोसिएसनमा एमिकस क्युरी पठाइदिन आग्रह गर्दै पत्र लेखेको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुषालले सिंचाईमा खपत हुने विद्युत निशुल्क बनाउने घोषणा गर्नुभएको छ। मन्त्री भुषालले कृषि क्षेत्रलाई आत्मनिर्भर बनाई मुलुकको अर्थतन्त्रलाई टेवा पुर्याउनका लागि आफूले सिंचाईमा खपत हुने विद्युत निशुल्क बनाउने लक्ष्य लिएको पनि स्पष्ट पार्नुभयो। गत मङ्सिर 1 गतेबाट सिंचाईमा खपत हुने विद्युतको शुल्क 50% घटाएको उल्लेख गर्दै उहाँले अब त्यसलाई निशुल्क बनाएर मुलुकको अर्थतन्त्रमा टेवा पुर्याउन आफू लागि परेको बताउनुभयो। शुक्रबारबाट काठमाडौँमा सुरु भएको नेपाल हस्तकला महासंघको 41औं वार्षिक साधारण सभामा बोल्दै मन्त्री भुषालले नेपालमा उत्पादित हुने वस्तुहरू आयात नगर्न पनि व्यवसायीहरूलाई पटक पटक आग्रह गर्नुभएको छ। उहाँले नाफा हुन्छ भन्दैमा प्लास्टिकका फूलहरू आयात गर्ने काम व्यवसायीहरूले गर्न नहुने धारणा राख्नु भएको छ। कृषिलाई बढाउने, कृषिमा कमसेकम आत्मनिर्भर हौं। कृषिले बिलियनियर त भएन, खरबपति भएन, तर एउटा आत्मनिर्भर अर्थतन्त्र खडा गर्न सकिन्छ। 2.5 खरब बाहिर जाने पैसा नेपालमै रहन्छ, नेपाली बजारमै रहन्छ, रोजगार त्यही सृष्टि हुन्छ। अनि केले सहयोग गर्ने त भनेपछि मैले सिँचाइलाई मा खपत हुने बिजुलीको 50% मूल्य मैले घटाएँ र मङ्सिर 1 गतेबाट त्यो लागू भएको छ। मेरो उद्देश्य त्यसलाई निशुल्क गर्ने छ। कार्यक्रममा बोल्दै काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्यले बजारको माग अनुसार हस्तकला सामग्रीको बिक्री वितरण गर्न उद्योगीहरूलाई आग्रह गर्नुभएको छ। माग सबै रोकेर अलि महँगो भए पनि नेपाली सामान्य प्रयोगमा ल्याएका छौँ। तर विभिन्न क्लबहरूले, सामाजिक संस्थाहरूले, सहकारीहरूले त्यो महँगो भयो भने प्रचारमा ल्याउन सकेका छैनन्। प्रचारमा ल्याउन सक्ने गरिकन त्यही अनुसार बजारको माग अनुसार पनि वस्तु उत्पादन भयो भने हामीले बाहिरको सामान आयातलाई रोक्न पनि सक्छौँ। त्यो एउटा गर्न पनि अनुरोध गर्न चाहन्छु। ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले हस्तकलाका सामग्रीको उत्पादन र विश्व बजारमा निर्यातका लागि सहयोग गर्ने भन्दै त्यसका लागि आवश्यक सुझाव दिन सम्बन्धित क्षेत्रका उद्योगीहरूलाई आग्रह गर्नुभएको छ। जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, सुरेन्द्र भाइ साक्य लगायत उहाँहरूसँग बसेर म होमवर्क गर्न चाहन्छु। वाट इज टु बी डन, के गर्दाखेरि उहाँ पलायन हुनबाट रोकिन्छ, यतातर्फ चाहिँ होमवर्क गर्न चाहिँ नितान्तै आवश्यक भइसकेको छ। तसर्थ म यो सभामा मैले सुरेन्द्र भाइ साक्य लगायतका हस्तकर्मी साथीहरूसँग मैले अनुरोध गरेँ, हामी त चुनावमा जितेर आएको, तसर्थ हामीलाई भोट माग्न चाहिँ आउँछ, तर अन्य कुरामा हामीलाई आउँदैन। तसर्थ तपाईँले हामीलाई सिकाउनुहोस्, हामी निश्चित तवरले यो काममा चाहिँ हामी अग्रसर हुन्छौँ। मेयर महर्जनले भूकम्पले ध्वस्त भएका सम्पदाहरूको पुनर्निर्माणको कामलाई आफूहरूले स्थानीयवासीकै सहकार्यमा अघि बढाएको पनि स्मरण गराउनु भएको थियो। अर्थमन्त्री जनार्दन शर्माले बैंकहरूले उद्योगलाई दिने कर्जाको ब्याज आधारमा
आधार दरमा 2% भन्दा बढी हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ। शुक्रबार ललितपुर उद्योग वाणिज्य संघको स्थापना दिवसको अवसरमा अर्थमन्त्री शर्माले कर्जाको ब्याज आधार दरमा 2% भन्दा बढी हुन नदिने प्रतिबद्धता जनाउनु भएको हो। उहाँले त्यसको लागि नेपाल राष्ट्र बैंक तथा अन्य बैंकहरूसँग छलफल पनि भइरहेको बताउनु भएको छ। बैंकको ब्याज दर बढ्दा उद्योगी व्यवसायीहरूलाई परेको समस्या समाधानको लागि काम गरिरहेको अर्थमन्त्री शर्माले उल्लेख गर्नुभयो। मन्त्री शर्माले नेपालको बैंकिङ र व्यवसाय क्षेत्र गोलमाल भएको स्वीकार गर्नुभयो। बैंकको ब्याज दर जसरी वृद्धि भएको छ त्यसले उद्योग वाणिज्य क्षेत्रमा एउटा समस्या, व्यवसायहरूलाई समस्या पैदा भइरहेको कुरा छ। त्यसलाई कसरी समाधान गर्ने भनेर मैले विरत छलफल सुरु गरेको छु। राष्ट्र बैंकसँग परामर्श गरिराखेको छु र यसलाई एउटा निकास दिनुपर्छ भन्ने मान्यतामा अर्थ मन्त्रालय लागिरहेको कुरामा यहाँलाई जानकारी गराउन चाहन्छु। अर्थमन्त्री शर्माले हरेक वर्ष निर्यात बढाउँदै लैजाने नीति बनाउने पनि बताउनु भएको छ। आयात प्रतिस्थापनाको लागि उत्पादन र निर्यातमा केही वृद्धि भए पनि त्यो अपुग रहेको उहाँको भनाइ छ। अर्थमन्त्री शर्माले अब नयाँ बजेट र नीति निर्माण गर्ने बेला भएको भन्दै उद्योग विकास र वृद्धिको लागि यसमा उद्योगीहरूलाई राय सल्लाह दिन पनि आग्रह गर्नुभयो। आयात प्रतिस्थापनको लागि उत्पादन र निर्यातलाई पनि क्रमशः अहिले निर्यात केही वृद्धि त भएको छ, तर त्यो निर्यातलाई वास्तविक निर्यातमा हरेक वर्ष त्यसलाई एउटा निश्चित प्रतिशतमा वृद्धि गर्दै जाने लक्ष्य लिनुपर्छ भन्ने बारेमा हामी अब नयाँ नीति योजना बनाउने क्रममा पनि छलफल सुरु गरेका छौँ। र अब नयाँ बजेट र नीति निर्माण गर्ने बेला भएको हुनाले म उद्योग वाणिज्य सङ्घ समग्र पनि हुनुहुन्छ अध्यक्षज्यू र अब ललितपुर उद्योग वाणिज्य सङ्घ सबैलाई पनि त्यसका आवश्यक सल्लाह सुझावहरू यहाँले दिनुहुनेछ। यहाँहरूको सल्लाह सुझाव अनुसार उद्योग व्यवसायलाई कसरी प्रवर्धन गर्न सकिन्छ, कसरी थप राम्रो गर्न सकिन्छ भन्ने कुरामै केन्द्रित भएर नै नीतिहरू निर्माण गरिने कुरा पनि म यहाँलाई राख्न चाहन्छु। मन्त्री शर्माले गोलमाल भएको बैंकिङ क्षेत्रलाई सुधार्न र व्यवस्थापन गर्ने कार्यमा मन्त्रालयले काम गरिरहेको पनि बताउनु भएको छ। सद्भाव र सौन्दर्यको रंगीन पर्व होली तराई मधेसमा हर्षोल्लासपूर्वक मनाइएको छ। भौगोलिक संरचना र मान्यता अनुरूप हिमाली र पहाडी क्षेत्रमा पूर्णिमाका दिन फागुको रूपमा मनाइने यो पर्व मधेसमा पूर्णिमाको भोलिपल्ट मनाउने चलन छ। मधेसमा होरी, होली, फागुवा र फागुका नामले मनाइने यो प्रेम र स्नेहको चाड पनि हो। सबै प्रकारका भेदभावलाई भस्म गरी सबैलाई एउटै रङमा रंगाउने होली पर्व समानता र सद्भावको प्रेरणाको स्रोत रहिआएको छ। हिन्दू, मुस्लिम, सिख, इसाई, मंगोल, किरात, राई आदिमा एकताको सन्देश दिँदै यस पर्वले सबैको मनमा उमङ्ग एवं उत्साहको सञ्चार गर्ने पर्वको रूपमा मधेसमा मनाइन्छ। यस पर्वले असत्यमाथि सत्यको, छलमाथि निश्चलताको र अधर्ममाथि धर्मको विजयको प्रतीक होलीले अनेकतामा एकता कायम गर्दै आएको मान्यता छ। वैदिक यज्ञसँग जोडिएको होरीमा आगोमा चिर ढाउने यो पर्वमा मिथिलाञ्चलमा नयाँ अन्नलाई आगोमा पोलेर प्रसादका रूपमा खाने चलन पनि छ। यसै क्रममा होली पर्वको परम्परा ऋतुराज वसन्तका मित्र मदन अर्थात् कामदेवको पूजाबाट सुरु भएकोले यस उत्सवलाई मदनोत्सव वा वसन्त उत्सवका रूपमा पनि मनाइने गरिन्छ। यस्तै भेदभाव, मनोमालिन्य त्याग्दै भातृत्व भावना बढाउने यस पर्वमा हिजो आज भने केही ओझेलमा परेको पाइन्छ। सांस्कृतिक महत्त्वका साथै वैज्ञानिक महत्त्व रहेको यस पर्वमा खेलिने रङ र अबिरले छालाको रोग निवारण गर्ने, खोकी नाश गर्ने, होलिका दहनको धुवाबाट शीतकालजन्य रोग नाश हुने खरानीले दृष्टात्माको कुदृष्टि समेत नपर्ने मान्यता समेत रहिआएको छ। तराईमा शुक्रबार हर्षोल्लासको साथ होली पर्व मनाइएको छ। कोरोना महामारीको कारण विगत वर्षमा होली मनाउन नपाएका यस वर्ष भने महामारी कम भएसँगै धुमधामको साथ होली पर्व मनाइएको हो। मिथिलामा भने 15 दिने माध्यमिक परिक्रमामा पश्चात अन्तर्गृह परिक्रमा गरेर श्रद्धालु यात्रीहरू घर फर्केर होली खेल्ने परम्परा
रहेको छ। अन्तर्गृह परिक्रमा अन्तर्गत धनुषाको जनकपुर धाममा 5 कोस अर्थात 15 किलोमिटर जनकपुर धामको पैदल परिक्रमा गर्ने परम्परा रहेको छ। परिक्रमामा सहभागी श्रद्धालुहरू जुत्ता चप्पल नलगाई टाउकोमा खाद्य सामग्री बोकेर हिँड्ने गर्दछन्। खाली खुट्टा नै 5 कोस घुमेर माता जानकीको पूजा पाठ गरेर घर फर्किने परम्परा रहेको छ। 84 कोस परिक्रमा होता है, उसको सब मिथिलावासी सब अवलोकन करके जनकपुर में गृह परिक्रमा होता है। जो 15 दिन नहीं करते हैं वो श्री किशोरी जी के मिथिला बिहारी भगवान बीच में रह के और ये 5 कोसी परिक्रमा कर लेता है, उनको 15 दिन के महात्म ये 5 कोस में मिल जाता है। इसलिए जनकपुर के अंतगृह परिक्रमा कहा गया है। कोचरी से कहल के जे कि परिक्रमा 14 दिन के परिक्रमा 15 दिन घूम लेबे त हमरा सबके ओइ सब सुविधा हो। परिक्रमा पछि जनकपुर धामको अन्तर्गृह परिक्रमामा सहभागी भएपछि मात्र पुण्यको प्राप्ति हुने जनविश्वास रहेको छ। यो अन्तर्गृह परिक्रमा मिथिला माध्यमिक परिक्रमाको एउटा महत्त्वपूर्णै पार्ट हो। अन्तर्गृह परिक्रमा सकेपछि मात्रै चाहिँ मध्यमा परिक्रमामा सहभागी भएका श्रद्धालु भक्तजनहरूको लाभ प्राप्ति हुन्छ भन्ने जनविश्वास रहिआएको कारणले गर्दाखेरि यस अन्तर्गृह परिक्रमामा नेपाल भारतका लाखौं श्रद्धालु भक्तजनहरू सहभागी रहेको छ। अन्तर्गृह परिक्रमाको क्रममा सम्मत जलाउने परम्परा पनि रहेको छ। सम्मत जलाएर श्रद्धालुहरू निधारमा टीका लगाउने गर्दछन्। यसले धर्मको जय र अधर्मको पराजयका साथै एक अर्कामा सद्भावना र सुख प्राप्ति हुने धार्मिक मान्यता रहेको छ। यो कोभिडले गर्दाखेरि धेरै वर्षको लगभग 2 वर्षको अन्तरालपछि अहिले योपालि भव्य रूपमा उपस्थिति परिक्रमामा आउने श्रद्धालु भक्तजनको देखिरहेको छौँ र खास गरी जनकपुर धामको एउटा विशेषता के छ भने निजी सेक्टरहरू र यहाँका स्थानीय युवा क्लब निजी सेक्टरहरू जहिले पनि यस्ता कार्यक्रमको लागि धेरै अगाडि आएको हुन्छ। यस्तै सुनसरीमा पनि गत वर्षको तुलनामा होलीको रौनक निकै बढेको छ। व्यक्तिगत तथा संस्थागत रूपमा नै होली खेल्नेको घुइँचो बढ्दो छ। होलीमा ट्राफिक नियम उल्लङ्घन गर्नेको संख्या बढ्न सक्ने भन्दै प्रदेश 1 भरि नै चेक पोइन्टको संख्या बढाइएको 1 नम्बर प्रदेश ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। यता रूपन्देहीमा पनि यस वर्षको होली पर्व धुमधामका साथ मनाइएको छ। बितेको 2 वर्ष कोरोना महामारीका कारण खासै चहल पहल नभएको रूपन्देहीमा यो वर्ष भने चहल पहल बढेको हो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गाउँमै स्थापना भएको उद्योगमा दूध खपत हुन थालेपछि वर्षौंको समस्याबाट मुक्त भएका छन् तेह्रथुमको पश्चिमी क्षेत्रका किसानहरू। लालीगुराँस नगरपालिका र छथर गाउँपालिकाको गाउँ गाउँमा दूध खपत हुन थालेपछि यहाँका किसानहरू अन्य जिल्ला लगेर दूध बेच्नुपर्ने समस्याबाट मुक्त भएका हुन्। गाउँमा उद्योग नहुँदा जिल्ला बाहिर धरान विराटनगर लगायतका स्थानहरूमा दूध निर्यात गर्दै आएका तेह्रथुमका किसानहरू अब भने त्यो समस्याबाट मुक्त भएका छन्। गाउँ गाउँमा स्थापना भएका छुर्पी उद्योगहरूले दूध खपत गर्न थालेपछि किसानहरूको समस्या हट्दै गएको हो। दूध बिक्रीबाट राम्रो आमदानी लिँदै आएका यस भेगका किसानहरू उद्योग स्थापनाले थप हौसिएका छन्। यो उद्योग स्थापना भइसकेपछि चाहिँ हामीले दैनिक रूपमा अब मिनिमम पनि कृषकहरूले 10 लिटर दूध 10 देखि 40 लिटरसम्म दूध बेचिरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो दैनिक खर्चहरू हाम्रो बालबच्चाहरू पढाउनेदेखि लिएर चाहिँ चाडपर्वहरू मनाउनेदेखि चाहिँ एकदमै हामीलाई धेरै नै सहज भएको छ। अहिले निजी तथा सहकारी संस्थाहरूले उद्योगहरू स्थापना गरी दूध खपत गरेर घिउ छुर्पी पनिर लगायत उत्पादन गर्दै आएका छन्। उद्योग बाहिर दूध बिक्री गर्दा ढुवानी र विद्युतमा खर्च हुने भएपछि उचित मूल्य नपाएका किसानहरूले अहिले आफ्नै गाउँको उद्योगमा दूध खपत गर्न थालेपछि अतिरिक्त मूल्य पाउने गरेका छन्। खुल्ला दूध बिक्री गर्दाको अवस्थामा हाम्रो ढुवानी लागत र विद्युत
हामीले इन्धनको रूपमा तेल उपयोग गर्न पर्थ्यो। त्यसले गर्दा हाम्रो अत्याधिक खर्च भएर किसानलाई भने जति मूल्य हामीले दिन सकेका छैनौँ। आफै दुध प्रशोधन गरी प्रोडक्ट तयार गर्दाखेरि त्यो खर्च घट्नुका साथै हाम्रो उत्पादन बजारमा बेच्दा हामीले किसानलाई थप अतिरिक्त मूल्य दिने अवस्था सिर्जना भएको छ। यति बेला यहाँका किसानले परम्परागत रूपमा गर्दै आएको गाई पालन हटाउँदै व्यावसायिक बनाउन थालेका छन्। अहिले 5 लिटरदेखि 40 लिटरसम्म किसानले दूध उत्पादन गर्छन्। यसलाई थप व्यावसायिक बनाउन दुग्ध उत्पादक जिल्ला सहकारी संघ तेह्रथुमले सरकारको सहकार्यमा विभिन्न तहका कार्यक्रमहरू गर्दै आएको छ। यो जिल्ला दुग्ध उत्पादक सहकारी संघले संघीय सरकारसँग, प्रदेश सरकारसँग र स्थानीय सरकारसँग मिलेर दुग्ध उत्पादनको लागत मूल्य घटाउनको लागि विभिन्न सहकार्य गर्दै साझेदारी गर्दै विभिन्न कामहरू गरिरहेको छ। यति बेला तेह्रथुमका किसानका गोठ तथा फार्महरूमा जर्सी, होलेस्टेन लगायत उन्नत जातका गाई देख्न सकिन्छ। तिनै गाईको दूध बिक्री गरेर किसानले वार्षिक 1 देखि 5 लाख रुपैयाँ आमदानी गर्ने गरेका छन्। तसर्थ अझै स्थानीय सरकारको समन्वयमा गाउँ गाउँमा दुग्ध व्यवसायलाई थप व्यवस्थित बनाउँदै लैजाने हो भने हरेक किसानको जीवनस्तर उकास्न टेवा पुग्ने देखिन्छ। काठमाडौँ महानगरपालिकाले 150 भन्दा बढी सम्पदाहरूको पुनर्निर्माण गरेको बताएको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साकेले आफू 2074 सालको स्थानीय निर्वाचनबाट निर्वाचित भई आएपछि हालसम्म 150 भन्दा बढी सम्पदाहरूको पुनर्निर्माण भएको बताउनु भएको छ। उहाँले काष्ठमण्डप, कमल पोखरी, दरबार स्कुल, विभिन्न ओडामा रहेका ऐतिहासिक बाहाबही मठ मन्दिर, चैते, बिहार, गुठीघर, देछे लगायतका 150 भन्दा बढी सम्पदाहरूको पुनर्निर्माण भएको जानकारी दिनुभएको हो। उहाँले उपत्यकाभित्रका अन्य नगरपालिका क्षेत्रभित्रका सम्पदाहरूको पुनर्निर्माणमा पनि महानगरपालिकाले सहयोग गर्दै आएको बताउनु भएको छ। प्रमुख साकेले राष्ट्रिय सम्पदा तथा संस्कृतिको संरक्षण गर्ने कार्यक्रम अन्तर्गत उपत्यका बाहिरका ऐतिहासिक तथा पुरातात्विक महत्त्वका क्षेत्रहरूको विकास तथा संरक्षणमा समेत सहकारी र साझेदारी गर्दै आएको पनि बताउनु भएको छ। र बजेटमा विशेष प्राथमिकताका साथ व्यवस्था गरी हरेक वर्ष करिब रु 100 करोड भन्दा बढी बजेट छुट्याउँदै आइरहेको छ। यस क्रममा काठमाडौँ महानगरपालिकाले काष्ठमण्डप, कमल पोखरी, विभिन्न वडामा रहेका ऐतिहासिक बाहाबही मठ मन्दिर, चैते, बिहार, गुठीघर, देउछे जस्ता 150 भन्दा बढी सम्पदाहरूको पुनर्निर्माण गरिसकेका छौँ। प्रमुख साकेले महानगरपालिका भित्रको कला, संस्कृति, सम्पदा संरक्षण तथा प्रवर्धनको लागि हरेक वर्ष 100 करोड रुपियाँ भन्दा बढी बजेट छुट्याउने गरिएको जानकारी पनि दिनुभएको छ। कक्षा 12 को परीक्षा आगामी जेठ 16 गतेदेखि सञ्चालन हुने भएको छ। शुक्रबार बसेको राष्ट्रिय परीक्षा बोर्डको आगामी बैठकले जेठ 16 गतेदेखि परीक्षा सञ्चालन गर्ने निर्णय गरेको हो। बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माका अनुसार आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनलाई मध्यनजर गरी परीक्षा समय तोकिएको जानकारी दिनुभएको छ। साथै प्रश्नपत्र सम्बन्धित ठाउँमा कसरी पुर्याउने भन्ने बारेमा छलफल भइरहेको र यो प्रक्रिया पनि छिट्टै टुङ्गिने जानकारी दिनुभयो। यो वर्ष करिब 4 लाख विद्यार्थीले 12 कक्षाको परीक्षा दिने बोर्डको भनाइ छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा मेरो देश मेरो जगदम्बा सिमेन्ट, राठी गोल्ड FRLSS तार जसमा आगो लाग्दैन, गुणस्तरको नयाँ स्तर रिद्धि सिद्धि सिमेन्ट, 53 ग्रेड र 43 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्पेनका साथ।
नेपाल निर्माण व्यवसायी महासंघले सरकारले साना व्यवसायीहरूको वृद्धि विकासमा निषेधको नीति लिएको आरोप लगाएको छ। शुक्रबार महासंघले काठमाडौँमा पत्रकार सम्मेलन गरी यस्तो आरोप लगाएको हो। पत्रकार सम्मेलनमा बोल्दै महासंघका अध्यक्ष रवि सिंहले साना निर्माण व्यवसायीहरूलाई सीमित ठेक्का लिन पाउने व्यवस्था गरेर निषेधको नीति लिएको बताउनु भएको छ। तर ठूला निर्माण व्यवसायीलाई हरेक विधामा 3-3 वटा र 3 अर्ब भन्दा मुनिको काममा 5 वटा ठेक्का लिन पाउने व्यवस्था गरेको प्रति पनि महासंघको घोर आपत्ति रहेको उहाँले बताउनु भएको हो। अध्यक्ष सिंहले सरकारसँग सहमतिको ड्राफ्टमा 60% को एउटा र 40% को 2 वटा भन्ने स्पष्ट आए पनि अहिले सार्वजनिक खरिद नियमावली 11औं संशोधन राजपत्रमा प्रकाशित गर्दा 80% हुँदा एउटा पनि त्यो 1 अर्ब भन्दा मुनिको मात्रै बनाएर प्रकाशित गरेको प्रति आपत्ति जनाउनु भएको छ। प्रतिशतको व्यवस्था छ, त्यही भएर यसलाई 50% को भए एउटा, 40% को भए दुईटा, 30% को भए 3टा भनेर हामीले सरकारलाई सुझाव दिएका थियौं। हामीले सहमतिको ड्राफ्ट हेर्दाखेरि 60% को एउटा र 40% को दुईटा भनेर स्पष्ट आएको थियो। त्यसमा हामीले सहमति जनाएका थियौं। तर अहिले प्रकाशित हुँदाखेरि 80% को भए एउटा, 1 अर्ब भन्दा मुनि भन्दा सानो निर्माण व्यवसायीलाई टार्गेट गरेर वृद्धि विकासमा निषेध गरियो। महासंघले 22 बुधे काठमाडौँ घोषणा पत्र सार्वजनिक गर्दै हाल बजारमा निर्माण सामग्रीहरू बिटुमेन, नदीजन्य सामग्री, फलामजन्य सामग्री र सिमेन्ट लगायतका हरेक सामानमा मूल्य वृद्धि नियन्त्रण नभएसम्म निर्माण होलिडे क्याम्प गर्ने पनि बताएको छ। विश्रामपछि स्वागत छ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विदेशीको इशारामा चल्ने नेतालाई निर्वाचित गराए, भविष्यमा युक्रेन जस्तै अवस्था नेपालमा पनि निम्तिने चिन्ता, भू राजनैतिक संवेदनशीलताबारे समयमै सचेत हुनुपर्नेमा जोड। स्थानीय तहको निर्वाचनका लागि वैशाख 11 र 12 गते बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेदवारी दर्ता गर्ने निर्वाचन आयोगको कार्यतालिका 13 गते उम्मेदवारको विरोधमा उजुरिदिन पाउने। ओली नेतृत्वको संवैधानिक परिषदका नियुक्ति विरुद्धका रिटमाथि संवैधानिक इजलासमा सुनवाई सुरु। शुक्रबारको सुनवाईपछि हेर्दैमा राखिएको बहस बुधबार जारी रहने। सिंचाईमा खपत हुने विद्युत निशुल्क बनाउने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालको घोषणा। कृषि क्षेत्र आत्मनिर्भर भएर मुलुकको अर्थतन्त्रलाई टेवा पुर्याउने विश्वास। बैंकहरूले उद्योगलाई दिने कर्जाको ब्याज आधार दरमा 2% भन्दा बढी हुन नदिने अर्थमन्त्री जनार्दन शर्माको प्रतिबद्धता। बैंकिङ क्षेत्रको व्यवस्थापन गर्नुपर्नेमा जोड। रूस विरुद्ध कठोर नीति अपनाउने विश्वका ठूला अर्थतन्त्र भएका देशहरूको समूह G7 को चेतावनी। बिना कारण रुसले युक्रेनमाथि गरेको आक्रमण अस्वीकार्य रहेको निष्कर्ष। र आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गतको त्रिकोणात्मक 1 दिवसीय सिरिजमा यूएई को जित। यूएईसँग नेपाल 48 रनले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।